हो नमस्कार म बालकृष्ण थापा तपाईँलाई सदाको जस्तै फेरि पनि एउटा समाचार लिएर आएको छु आजको समाचार चाहिँ स्वास्थ्य खबर पत्रिकाबाट हो यो समाचार चाहिँ रोल्पा अस्पतालले न्यूनतम सेवा मापदण्डमा प्राप्त गर्यो हालसम्मको उच्च अङ्क भन्ने समाचार छ यसको विस्तृत समाचार यस्तो छ लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयद्वारा गरिएको न्यूनतम सेवा मापदण्ड अनुसा अनुगमनमा रोल्पा अस्पतालले हालसम्मको उच्च अङ्क प्राप्त गरेको छ अस्पतालका मेसु डाक्टर लोकरत्न गेवालीका अनुसार लुम्बिनी प्रदेशको अति दुर्गम स्थानमा रहेर पनि इतिहासमै पहिलोपटक अस्पतालले न्यूनतम सेवा मापदण्डको स्कोर पचासी प्रतिशतलाई नयाँ उचाइ लिएको बताए गत आर्थिक वर्षमा रोल्पा अस्पताल रोल्पाले न्यूनतम सेवा मापदण्डको मूल्याङ्कनमा उनासत्तरी प्रतिशत अङ्क प्राप्त गरेको थियो लुम्बिनी प्रदेश सरकारको वार्षिक कार्यक्रम अन्तर्गत प्रदेशभित्र रहेका अस्पतालबाट प्रदान गरिने सेवाहरूमा लाई मापन गर्नको लागि न्यूनतम सेवा मापदण्डको मूल्याङ्कन रिपोर्ट पर्सनको रूपमा अर्घखाँची अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारी स्वास्थ्य निर्देशनालयको तर्फबाट नेतृत्व गर्दै टिमको लिड अडिटर रहेका थिए भने टोलीमा अडिटरको रूपमा स्वास्थ्य निर्देशनालयबाट कौशल भण्डारी अस्मिता नेपाल सन्देश पौडेल थिए अस्पतालको अनुगमन तथा निरीक्षण कार्यक्रम मङ्सिर अठाइस र उनातिस गते गरी दुई दिनमा सम्पन्न भई अन्तिम दिन, दिन समीक्षा गरिएको थियो समीक्षा कार्यक्रममा प्रमुख आतिथ्य तथा लुम्बिनी प्रदेश योजना आयोगका सदस्य डाक्टर सुदन कुमार ओलीले गरेका थिए कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि सुरक्षा निकायका प्रमुख राजनैतिक दल उद्योग वाणिज्य सङ्घका अध्यक्ष पत्रकार महासङ्घ विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधि तथा अन्य सम्पूर्ण सरकारवाला निकायका उपस्थितिमा कार्यक्रम सम्पन्न भएको अस्पतालका मेसु डाक्टर लोकरत्न गेवालीले बताएका बताए भनेर यो समाचार आएको छ यो खुसीको कुरो हो किनकि यो रोल्पा जिल्लालाई एउटा विकट जिल्लाको रूपमा पनि हेरिन्छ तर यसमा चाहिँ अस्पतालले यो एचिभमेन्ट गरेकोमा धेरै धेरै बधाई छ धन्यवाद